सुखी न भवन्तु ते। सधैं याद राख्नुपर्ने चार कुरा बताउँछु आज म तपाईलाई। खास भन्ने हो भने त, खास कुरा गर्ने हो भने त, धर्मका थुप्रै लक्षणहरू छन्। तर आज म तपाईलाई मात्र चारवटा लक्षणका कुरा गर्नेछु है, चारवटा मात्रै लक्षणको कुरा, जुन कुरा तपाईले आफ्नो जीवनमा फलो मात्र गर्न सक्नु भए पनि जीवन साँच्चिकै स्वर्गतुल्य हुनेछ। मात्र जुन तपाईले दैनिक आफ्नो जीवनमा पालना गर्नुभयो भने हाम्रो धर्म र हाम्रो संस्कारबाट पनि, भनेको हाम्रो धर्म र संस्कार पनि राम्रो बन्दै जान्छ, भनेको बच्दै जान्छ, जगेर्ना हुँदै जान्छ। जीवनमा यी चार कुरा ध्यान दिनु भएन भने तपाईका ठूला ठूला लक्ष्यहरू कहिले पनि सफल हुँदैन। जीवनका अभिष्टहरू हुन्छ नि, यो चाहिँ मैले जीवनमा कुनै पनि हालतमा हासिल गर्नु छ भन्ने मान्छेहरूको अभिष्ट हुन्छ नि, हो यो सफल हुन पाउँदैन। तपाईलाई एउटा उदाहरण दिउँ। तपाईले दशौं तल्लाको भवन बनाउनु भयो तर जग बनाउँदा ध्यान दिनु भएन, वा जग बलियो भएन भने तपाईले दशौं तल्लाको घर बनाएर त्यो कति दिन टिक्ला र, कल्पना गर्नुहोस् त। हो यसरी नै यी चार कुरालाई जीवनमा उतार्न सक्नु भएन भने तपाईका ठूला ठूला लक्ष्यहरू पनि त्यही दस्ताले घर जस्तै हुनेछ, कुनै पनि फाइदा छैन, जति बेला पनि भत्किन सक्छ, जति बेला पनि ढल्न सक्छ। आउनुहोस् के हुन् त ती चार कुरा, म एक दुई तिन गरेर बताउँछु, तपाईँका लागि महत्त्वपूर्ण छ। नम्बर एक, सत्यको बाटो। जीवनमा कहिल्यै पनि नछोड्नु होला सत्यको बाटो। राजा हरिश्चन्द्रले पत्नीको विद्रोह गरेर पनि सत्यको बाटो छोडेनन्। आजको समयमा यो काम बहुतै कठिन पनि छ, तर पनि जहाँ झुट बोल्न जरुरत नै छैन त्यहाँ झुट कदाचित नबोल्नुहोस्। कहीँ तपाईँको सानो झुटले ठूलो सङ्कट टर्दैछ भने अलग कुरा हो, नत्र झुट कृपया नबोल्नुहोस्। यसलाई भगवान्ले माफी गर्नेवाला छैन। जहाँ जरुरी छैन त्यो ठाउँमा कदाचित पनि तपाईँले झुट नबोल्नुहोला। तपाईँ जति झुट बोल्नुहुन्छ तपाईँको पाप थुप्रदै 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 जान्छ, र धेरै पाप जम्मा भयो भने एक दिन पापको घैँटो फुट्छ। तपाईँको नामको ठुलो घैँटो छ भगवान्सँग, जति झुट बोल्दै जानुहुन्छ नि त्यहाँ एक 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 झुट थपिँदै थपिँदै त्यो घैँटोमा भगवान्ले हाल्दै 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 जानुहुन्छ तपाईँको नामको घैँटोमा, र एक दिन त्यो भरिन्छ। अब त्यो घैँटो भरियो भने के हुन्छ आफै बुझ्नुहोस्। त्यसैले कृपया झुट नबोल्नुहोस्। नम्बर दुई, दया। आजभोलिको मान्छेहरूमा दयाको अभाव छ, 1% पनि छैन, हराइसक्यो। मान्छेले, अचेलको मान्छेले आफ्नो निहित स्वार्थका लागि मात्रै त्यो पनि अनेक तरह तरहका काम र कर्महरू गरिएको हुन्छ। दयाको भाव कसैसँग छैन। कोही असाध्यै धेरै पीडामा छ, कोही रोइरहेको छ, हामीले उसलाई सहयोग गर्दैनौँ। बाटोमा कोही छटपटाइरहेको छ, रोइरहेको छ, हामी उसलाई सहयोग गर्न अगाडि सर्दैनौँ, मोबाइल झिकेर भिडियो बनाउन थाल्छौँ है। त्यही बाटो सयौँ मान्छे ओहोरदोहोर गरिएको हुन्छ, देख्दा देख्दै पनि नदेखे जस्तो गरेर बाटो काटिरहेको हुन्छ। किन यस्तो भयो त, कसैले देख्दा देख्दै पनि किन यस्तो गयो, तिमी सरासर किन आयो त भन्दा व्यक्तिहरू के जवाफ दिन्छन् थाहा छ? मैले त्यस्तो पीडा हेर्न सकिनँ त्यसैले म निस्केर त्यहाँबाट आइहालेँ। तर कोही व्यक्ति त्यहीँ उभिएर हेरिरहन्छन्, टोलाइरहन्छन्, सुनिरहन्छन्, हेरिरहन्छन् एकहरू, यो खराब हो कि होइन? यो दर्दनाक अवस्थाको पनि मान्छेले फाइदा लिइरहेको हुन्छ, भिडियो बनाइदिन्छ बरु। कोही एकदमै पीडामा छ, उसलाई कति समस्या छ होला यो बुझ्नु र सहयोग गर्नु त कता हो कता, रमिते भनेर मान्छेहरूले यसरी बरु भिडियो खिचिरहेको हुन्छ। हेर्नुहोस् त, दया कहाँ छ आजकलको मान्छेमा, मानवीयपन कहाँ छ अहिले? हामीभन्दा जाति त बरु पशु छन्, मानवीयपनभन्दा ठुलो कुनै धर्म छैन महोदय, यो बुझ्न जरुरी छ। त्यसैले मानव बनाइदिनुहोस्। मैले तपाईँलाई आफ्नो ज्यान जोखिममै पारेर दया गर्नुहोस् भन्न खोजेको चाहिँ होइन,
तर जहाँ तपाईले आवाज उठाउन सक्नुहुन्छ, जहाँ तपाईले आफ्नो सहयोग गर्न सक्नुहुन्छ, त्यति त गर्न सक्यो नि। घरभित्र मात्र सफा राख्न नखोज्नुहोस्, घर वरिपरि पनि सफा राख्न जरुरी छ। घर जति सफा भए पनि वरिपरिको फोहोर हावाले तपाईको घरलाई सुगन्धित त बन्न दिँदैन। त्यस्तै तपाईँ खूब राम्रो पहिरन गरेर हेर्नुहुन्छ तर तपाईँको भान्सा राम्रो छैन, तपाईँको घर बेड बिस्तार बैठक कोठा राम्रो छैन भने तपाईँले पहिरेको पहिरनमा त्यसको दाग कहीँ न कहीँ देखिन्छ देखिन्छ भने जस्तै मेरो प्यारे महोदय यी कुरालाई विचार गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, घर पवित्र राख्नुहोस्, घर सँगसँगै मन पनि पवित्र राख्नुहोस्। शरीर त पवित्र हुन परि नै हाल्यो, जसरी हामी शरीर पवित्र राख्न हमेसा कोसिस गर्छौँ त्यसै गरी मन पनि पवित्र राखौँ। जति तपाईँको घरमा पवित्रता हुन्छ नि त्यस घरमा सधैँ लक्ष्मीको निवास हुने गर्छ। जुन घरमा फोहोर हुन्छ त्यहाँ दरिद्रताको वास हुन्छ। त्यसैले भनिन्छ पवित्रता राख्नुहोस्, शरीर मात्र सफा भएर भएन, मनको पनि सफा राख्नुहोस्। विचारहरू खराब, बाणी खराब, त्यो के अर्थ रह्यो र? मानव जीवनको अर्थ होइन। त्यसैले बाणी, मन, विचार, शरीर, घर सबै सफा हुनु पर्यो। कसैलाई केही भन्नुभन्दा पहिला आफूले सय पटक सोच्नुहोस् मेरो प्यारे महोदय यो महत्त्वपूर्ण हो कि होइन, यो महत्त्वपूर्ण हो कि होइन एकपटक तपाईँले पनि सोच्नुहोस्। फेरि तपाईँले भन्न सक्नुहुन्छ कि एउटै कुरा सय पटक सोच्ने मेरो फुर्सद नै छैन। ठिक छ, तपाईँको सय पटक सोच्ने फुर्सद छैन भने मात्र एकपटक सोच्नुहोस् कि जे कुरा मैले भन्न गइरहेको छु, जे कुरा मैले गर्न गइरहेको छु, यति कुरा त्यही कुरा मलाई कसैले भन्यो भने मलाई कस्तो होला? मैले कुनै व्यक्तिमाथि गर्न गइरहेको जुन व्यवहार छ त्यही व्यवहार उसले मसँग गर्यो भने के होला त्यो सोच्नुहोस्। यदि तपाईँलाई यही कुरा अरूले भन्दा राम्रो लाग्दैन भने अरूलाई पनि तपाईँले नभन्नुहोस्। भनिन्छ नि धनी होस् या गरिब होस् पीडा सबैलाई एउटै हुन्छ, हो कि होइन? आखिर पीडा त एउटै हो नि। नम्बर चार, भगवान्ले जे दिनुहुन्छ त्यसलाई प्रसाद सम्झेर सहर्ष स्वीकार्न सक्नुपर्छ, जुन आजभोलिको मान्छेहरूमा छैन। चाहे त्यो दुःख होस् चाहे सङ्कट नै किन नहोस्, हाम्रो समाजमा देखिने कुरा, जब सुखका दिन आउँछन् मान्छे पूजा पाठ दान गर्न थाल्छ, होइन? जब दुःखको दिन आउँछ भगवान्लाई गाली गर्न थाल्छ, कसैले त धर्म नै बदलिदिन्छन्, होइन? यो सोचेर कि भगवान नै ठिक छैन, यो धर्म नै ठिक छैन, होइन? मलाई त दुःख मात्रै पीडा मात्रै दिन्छन्, मलाई हेर्दै हेर्दैनन्, मेरो परिवार लथालिङ्ग भयो भताभुङ्ग भयो, यस्तो धर्मको के पछाडि लाग्नु, यस्ता भगवान् के पूजा गर्नु, मान्छे धर्मै बदलिदिन्छ। सुख र दुःख जीवनका दुई पाटा हुन्, त्यसैले दुवै कुरालाई सहर्ष स्वीकार्न सिक्नुपर्छ मानव भइसकेपछि। भगवान्ले सुख सबैलाई दिन्छन् तर दुःख त्यस्ता व्यक्तिलाई मात्रै दिन्छन् जसलाई भगवान्ले आफ्नो सोचेका हुन्छन् र बार बार परीक्षा लिइरहेका हुन्छन्। मेरो प्यारे महोदय यो कुरालाई बिर्सनुहोस्, नहत्तिनुहोस्, नहडबडाउनुहोस्, यी कुरालाई स्वीकारेर अगाडि बढ्नुहोस्। तपाईँको जीवन तपाईँले सोचेभन्दा अगाडि बढ्नेछ। सुखी नभवन्तु।